हरे कृष्ण। सधैँ चाहिँ म एउटा सानो स्तुति गर्छु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्रीहरि श्री कृष्णलाई स्मरण गर्दै स्तुति श्रवण गरिदिनु हुन म अनुरोध गर्दछु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितमेन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च। श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् साग्रललिता विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौच्छ नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्तवृंद। राधे जय जय माधव दैते गोकुल तनुडे मंडलमैते दामोदर रति वर्धन वेशे हरि निष्कुट बिंदा विपिनेशे। राधे विश्वान दधि नवशशि लेखे ललिता सखी गुटंत विशाखे। राधे करुणा करुमयी करुणावरिते सनकृष्णातन वर्णित चरिते। राधे निर्गुण निष्कलश्चैव विश्वमूर्ति धरोव्य अनादन्ते सदानन्ते फणामणि विशोभिते। क्षीराब्धि मध्ये यसित्समां रक्षतु माधव सबाह्याभ्यन्तरं देहमाप्तमस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः। जय जय मीन बराह कमठ नरहरि बलि वामन परशुराम रघुवीर कृष्ण कीरति जगपावन बुद्ध कल्कि व्यास पृथु हरिहंस मनवंतर यज्ञरीश अभय ग्रीव दुर्वर्धन धनवंतर बद्रीपति दत्त कपिल देव सनकादिक करुणा करो। राधे श्याम हरि शरणम। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त भगवत चरणाम अनुरागी प्रभु का चरण का समुपासक भगवान श्री हरि को रसमय भक्त वृन्दहरू, म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका भगवान श्री हरि कृष्ण को श्री चरणमा साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै म मेरो गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपाद को श्री चरणमा पनि साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभु जो आज भन्दा लगभग 550 वर्ष पूर्व यस भूधरातलमा राधा कृष्णको भाव बोकेर आउनु भएको उहाँको श्री चरणमा पनि साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामी को श्री चरणमा साष्टांग दण्डवत प्रणाम गर्दछु। आज नरसिंहदेव प्राकट्य भएको दिन। भगवान श्री नरसिंहदेवले हामी सबैलाई शक्ति प्रदान गरून्। हामी भगवान श्री हरि श्री राधा कृष्ण को भक्ति पदमा अघि बढ्न हामीलाई कुनै विघ्न बाधा नआइपरोस्। म सानो स्तुति गान आज नरसिंहदेवको प्राकट्य दिनको उपलक्ष्यमा गर्न चाहे। नमस्ते नरसिंहाय प्रह्लाद दायिने हिरण्यकाशिपूर्वच्या शिलाटंका नखालाय। इतो नरसिंह परतो नरसिंह
यतो यतो यामि ततो नरसिंह बर्हि नरसिंह हृदये नरसिंह नरसिंह मादिं शरणं प्रपद्ये तव करकमलवरे नखमाद्भुतशृङ्ग दलित हिरण्यकशिपु तनुभृङ्गं केशवधृत नरहरिरूप जय जगदीश हरे जय जगदीश हरे जय जगदीश हरे। जय नरसिंहदेव भगवान की जय। हरि शरणम। जय जय श्री राधेश्याम। त हामी श्रीमद् भगवत गीताको कथा स्मरण भनौँ अथवा ज्ञान यसको लागि एकत्रित भएका छौँ। आज यो दोस्रो सत्रमा म यहाँहरू अगाडि उपस्थित भएको छु, केही भन्ने प्रयास गर्दछु। तर श्रीमद् भगवत गीताको ज्ञान लिनु अघि योग्यताहरू, गुणहरू हामीमा हुनु आवश्यक छ। योभन्दा अगाडिको यो श्रृङ्खलामा अध्यात्म र भौतिकवादको बीचमा केही बुझाउने मैले प्रयास गरेको थिएँ। त्यसको लागि एउटा झिङ्गा र मौरीको एउटा सानो दृष्टान्त मैले यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। एउटा झिङ्गालाई सन्तुष्ट पार्ने मूलतः दुई प्रक्रियाको बारेमा कुरा भएको थियो। एक त रह्यो उसले चाहना गरेको बमोजिम बिस्टामा उसको जुन भन्कने उसको चाहना छ त्यस बमोजिम उसलाई अझ बिस्टाहरू उसलाई उपलब्ध गराइदिने, विभिन्न प्रकारका बिस्टाहरू। ऊ रम्छ, ऊ यताको बिस्टामा जान्छ, उताको बिस्टामा जान्छ। यसरी पनि त्यो झिङ्गा सायद सन्तुष्ट हुन्छ होला भने अर्को एउटा तरिका जुन चाहिँ उसको ज्ञानलाई नै अभिवृद्धि गरिदिने। अब उसको ज्ञान मौरीको झैँ गरियो भने उसले आफ्नो ज्ञानलाई बढायो भने अब उसमा बिस्टाहरूप्रति जुन आकर्षण थियो त्यो अब रहने छैन। तपाईहरू पनि आफूलाई एकपल्ट निहालेर हेर्नुहोस् त। जुन तपाईलाई आज ठिक लाग्छ, आजभन्दा 10 वर्ष अगाडि त्यो अर्कै लाग्थ्यो। यसलाई अर्को शब्दमा भन्ने हो भने आजभन्दा 10 वर्ष अगाडि यहाँले जुन कुरा ठिक हो, सही हो भन्नुहुन्थ्यो, सायद आज यहाँहरूलाई हावादारी लाग्छ होला। यो भन्नुको यो मतलब पनि हो कि आज यहाँलाई जुन कुरा सही लागिरहेको छ सायद आजको 10 वर्षपछि त्यसको कुनै अर्थ नरहला। मतलब यहाँको विचार प्रति क्षण चेन्ज भइरहेको छ, यो परिवर्तनशील अवस्थामा रहेको छ। बालक हुँदाखेरि जेमा रमाउनुहुन्थ्यो यहाँहरू, तरुण हुँदाखेरि जेमा रमाउनुहुन्थ्यो, वृद्ध अवस्थामा तपाईँ त्यस वस्तुमा रमाउनुहुन्न। जसरी त्यो झिङ्गाको चेतना कन्सियसनेस अभिवृद्धि गरिदिएपछि त्यो झिङ्गा अब बिस्टामा रमाउन छोड्यो। ऊ जसै मौरीको चेतनामा मानव पुग्यो, अब ऊ फुलमा रमाउन थाल्दछ। अब यहाँ प्रश्न के आयो भने तपाईँ जुन चेतनामा हुनुहुन्छ र जुन चेतनाबाट जे वस्तुको चाह गर्नुहुन्छ त्यही वस्तु उपलब्ध गराइदिएर सकेसम्म धेरै यहाँको चाहना यहाँलाई सन्तुष्टि गराइदिने कि होइन, अहिले मैले जे चाहना गरिरहेको छु यो त मेरो अहिलेको सोचाइ हो। मेरो यो चेतना परिवर्तनशील छ र म कुनै समयमा मेरो अर्कै चेतना हुनेछ। त्यसलाई आधार लिएर आफ्नो चेतना अभिवृद्धि गर्दै यी जुन चाह छ यहाँको यसप्रति उदासीन हुने। यही हो यहाँनेरि
भौतिकवाद, आध्यात्मिकवाद, यसको परिभाषाको एउटा हाँगो यसबाट हामीले पहिल्याउन सक्दछौँ। हामी हाम्रो जे अहिलेको मेरो चेतनाले जे मागेको छ त्यही नै उपलब्ध गराइदिने यो भौतिकवादको एउटा बाटो भयो भने आध्यात्मिकवादमा यहाँको चेतना स्तरलाई अझै बढाइदिने भन्दाखेरि तपाईको जुन चाहना छ त्यो परिवर्तन हुँदै जान्छ। अब यो चाहना परिवर्तन गर्ने अध्यात्मवाद यो भन्नु नै तपाईको भित्री तपाईको चाहना बदल्नु भन्नुको मतलब चाहना केसँग लागेको छ त भन्दा तपाईको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र अहंकार मूलतः यी 8 तत्त्वले निर्माण भएको छ र यसमा आत्मस्वरूप तपाईँ विराजमान रहनु भएको छ भनेर हाम्रो वैदिक हिन्दू शास्त्रले भन्दछ। यसमा पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभूत तपाईका कान, छाला, आँखा, जिब्रो, नाकले पहिल्याउन देख्न सक्दछ। तर तपाईको अब बाँकी रह्यो 3वटा, मन, बुद्धि र अहंकार। यो मन, बुद्धि र अहंकारको चिरफार गरेर नै तपाईले आफ्नो चेतना परिवर्तन गर्न सक्नुहुन्छ। भन्न खोजेको के भने मन, बुद्धि र अहंकार। अहंकार भन्नाले यहाँ परिचय, म को हुँ भन्ने। मन तपाईको मन भइहाल्यो र तपाईको बुद्धि। अब यहाँ यही 3 को विषय छ, यी 3 बाहेक अरु केही छँदै छैन। मन, बुद्धि र अहंकार माथि जुन विज्ञान छ, जुन शास्त्र छ, जुन अपरेसन गरिने क्रियाकलाप हुन्छ, यही नै अध्यात्मवाद हो। म मेरो मनलाई कसरी नियन्त्रण गर्न सक्छु, मनलाई कसरी के गर्नु पर्दछ, कता राख्ने, मेरो बुद्धि कस्तो हुनु पर्यो। अब शास्त्रमा जाने हो भने शास्त्रले यही नै भन्दछ, मन एव हि मनुष्याणां कारणं बन्धन मोक्षयोः बन्धाए विषयासक्तां मुक्तये निर्विषयं स्मृताम्। शात्यायनी उपनिषदको यो पहिलो मन्त्र हो। यो मन्त्र ब्रह्मबिन्दु उपनिषदमा पनि छ, दोस्रो मन्त्र। यो मन्त्र मैत्रेयी उपनिषदमा पनि छ। यो मन्त्र त्रिपुरा तापनी उपनिषदमा पनि छ। मतलब शास्त्रमा जताततै छ भन्नुको मतलब यो मन्त्रलाई विशेष जोड दिए हाम्रा परम गुरुदेव वेदव्यासले। मन एव हि मनुष्याणां कारणं बन्धन मोक्षयोः। मन नै तपाईको बन्धन र मोक्षको कारण हो रे। बन्धाए विषयासक्तां मुक्तये निर्विषयं स्मृताम्। जो विषयमा आसक्त रह्यो त्यो बाँधियो। विषय भन्नाले के पर्यो? शब्द, स्पर्श, रूप, रस र गन्ध। यो शब्दलाई तपाईको कानले चाट्छ, स्पर्श भनेको तपाईको छालाले, रूप भनेपछि तपाईको आँखाले, रस भनेको तपाईको जिब्रोले र गन्ध। यो शब्द, स्पर्श, रूप, रस, गन्धलाई कान, छाला, आँखा, जिब्रो, नाक क्रमशः यिनीहरूले चाट्ने काम गर्दछ र यसलाई बुझ्ने काम गर्दछ भनौँ। यसलाई कसरी बुझ्नुहुन्छ? त्यसको आधारमा तपाईको बन्धन र मोक्ष हुन्छ रे। जसले यी विषयहरूलाई आफ्नो इन्द्रिय तृप्तिको रूपमा लिन खोज्यो त्यो बाधियो। नत्र भने जसले यसलाई ईश्वरको परिभाषा बुझ्न, म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, मेरो अस्तित्वको रहस्य के हो, यसको बारेमा यी इन्द्रियहरूलाई जसले लगायो त्यो मुक्त भयो। मन एव हि संसारो, मन एव हि जगत्त्रयम्, मन एव हि संस्कारो, मन एव हि जीवकः, मन एव हि चित्त, मन च अहंकार एव च। तेजो बिन्दु उपनिषद। मन नै सबै हो। तपाईको चित्त, तपाईको अहंकार, तपाईको चित्तमेव हि संसारः। महोपनिषद। यो चित्त, यो मन, चित्त एकै हो। मनले गर्दाखेरि नै
मनमा नै तपाईको संसार छ। एउटा गेस्टाल्ट साइन्स भन्ने छ के, वैज्ञानिकहरूले, आधुनिक वैज्ञानिकले के भन्छन् भने यो साइकोलोजी भन्ने, यहाँ अहिले विश्वमा 6 अरब चान्चुन जनसङ्ख्या होला र त्यो साइन्सले, त्यो विज्ञानले के भन्छ भने जतिजना व्यक्ति छन् त्यतिवटा संसार छ भन्छ कि। प्रत्येक व्यक्तिको लागि यो विश्व फरक फरक छ। मुन्डे मुन्डे मतिर्भिन्न, टुन्डे टुन्डे सरस्वती भन्छ नि। चेतः खाल्वास्य बन्धाए मुक्तै चात्मनो मतम, गुणेषु अशक्तम बन्धाए रतम वपुंसी मुक्ते। भगवान कपिल देवले तेस्रो स्कन्धमा भन्नुहुन्छ, जसले यो आफ्नो चित्तलाई, चेतनालाई, आफ्नो कन्सियसनेसलाई त्यो परम तत्त्वसँग बाँध्यो, त्यो मुक्त भयो। मन एव हि परम कारणम मामन्नोति संसार चक्रम परिवर्तयितत्। भागवत 11औं स्कन्धमा मन नै सबै कारण हो रे, यो संसार चक्रमा यो घुम्ने। सर्वजीवे सर्वसंस्ते प्रियन्ते अस्मिन् हंसो ब्रह्मते ब्रह्मचक्रे। श्वेतासुतर उपनिषद 1 छ भन्छ नि, यो ब्रह्मचक्रमा हामी पिल्सेका छौँ। जन्म मृत्यु, फेरि जन्म मृत्यु, पुनरपि जननम पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम। फेरि जन्म हुने, कुनै मातृको जठरमा गएर पुनः बस्ने, फेरि जन्मिने, यो घुम्ने, यो चक्रमा घुम्ने, यो कारण नै तपाईको मन हो। अनि भगवानले गीतामा पनि 6औं अध्यायमा भन्नुहुन्छ, उद्धरे आत्मना आत्मनम नात्मनम अवसादय, आत्मैव हि आत्मनो बन्धुर आत्मैव रिपु आत्मनः। गीता 6:5 अध्यायको 5औं श्लोकले भन्छ, हे मनुष्य, आफ्नो उद्धार गर। र उद्धार कसरी गर्छस् भन्दाखेरि आफ्नो मनलाई समातेर नियन्त्रण गरेर गर। यो मन नै बाह्य, यो बाह्य 5वटा इन्द्रिय छ नि, कान, छाला, आँखा, जिब्रो र नाक, यो ज्ञानेन्द्रिय। अनि अर्को 5वटा कर्मेन्द्रिय छ, हात, पाउ, उपस्थ, गुदा र बाणी। यी 5 ज्ञानेन्द्रिय, यो 5 कर्मेन्द्रिय, यसको राजा हो के मन। भगवान श्री कृष्णले गीताको 15औं अध्यायको 7औं श्लोकमा भन्नुहुन्छ, मामै वांशो जीवलोके जीवभूतः सनातनः। यी व्यक्तिहरू, तपाईहरू, म, यो मेरो अंश हो, मेरो सनातन अंश हो। तर के भएछ त, मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यो मन र षष्ठानि इन्द्रियाणि, मन सहित 5 इन्द्रिय भनिदिनु हो, कान, छाला, आँखा, जिब्रो, नाक। यो कान, छाला, आँखा, जिब्रो, नाक, यसका विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्धमाथि यो मनलाई यसरी लगाइदियो यसले कि जन्मौं जन्मौं चक्रदेखि यो घुमेछ। जन्मिन्छ मर्छ, जन्मिन्छ मर्छ, कहिले कुकुरको शरीर प्राप्त गर्छ, कहिले बिरालोको शरीर प्राप्त गर्दछ। मैले माया गरेर यसलाई मनुष्यको शरीर दिन्छु। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर, दुर्लभ शरीर दिन्छु। तर यसले त्यो मनुष्य शरीर मैले यस कारण यसलाई दिएको हुँ कि यसलाई म प्रश्न गर्दैछु, त अब मुक्त हुन चाहन्छस् त के गर्न चाहन्छस् भनेर सोधेको हो वास्तवमा मनुष्य शरीर। अनि जसै यसले देह त्याग गर्दछ, यसको भित्री अन्तर्हृदय म च्यातेर हेर्छु। अनि त्यहाँ सतो, रजो, तमो यसले आफ्नो जीवनकालमा के एकत्रित गर्यो त, त्यसको म कम्प्लेक्सिटी हेर्छु। सतो कति प्रतिशतमा छ, रजो कति प्रतिशतमा छ, तमो कति प्रतिशतमा छ। अर्थात् यसलाई अर्को शब्दमा भन्ने हो भने त्यसलाई मनुष्य शरीर दिनुको एकमात्र कारण हो, म यसलाई सोध्दैछु त अर्को जन्ममा त के चाहन्छस्, अथवा त यो शरीर त्याग गरेपछि के चाहन्छस्। तर मनुष्य आफैले के भन्छ, म कुकुर बन्न चाहन्छु भन्छ एउटाले, एउटाले भन्छ म बिरालो बन्न चाहन्छु भन्छ। अरे मतलब एउटाले
म सुँगुर भन्न चाहन्छु। उसको खाउँ खाउँ उसको रसना उसको अति व्यग्र भयो, उसको जिब्रोप्रति ऊ अति लालायित भयो। अनि उसको छाती च्यातेर हेर्दाखेरि त खाउँ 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 मात्र रहेछ। एउटा अर्कोको चाहिँ नि छाती च्यातेर हेर्दाखेरि ऊ यति अपोजिट सेक्स भन्छ नि, विपरीत लिङ्गप्रति आकर्षित, ऊ सधैँ त्यसैमा, पुरुष स्त्रीप्रति, स्त्री पुरुषप्रति। अनि छाती च्यातेर हेर्दाखेरि उसको त्यही मात्रै उसको इच्छा देखियो त्यहाँ। अब भगवानले के गर्नु? भगवान त चाहनुहुन्छ नि श्रीकृष्ण म आफ्नो फिर्ता लिएर जान, तर ऊ आफै भन्दैछ म त अति यौन सुख चाहन्छु, म त अति रसना सुख चाहन्छु। त्यो रसना सुख हुनेलाई मैले माया गरेर सुँगुरको शरीर दिन्छु म त्यसलाई। अब सुँगुरको शरीर पाइसकेपछि त्यसले काठ चपाउँदाखेरि पनि त्यो मनुष्य शरीरमा पाएको भन्दा बढ्ता रसना तृप्ति त्यसले पाउँदछ। त्यसलाई म बाँदरको शरीर दिन्छु जसले अति यौन सुखको चाह गरेको छ। अब त्यसले छानी छानी जति पनि दिनभरि पाउनेछ त्यो कुरा उसकै चाहना अनुसार दिएको हो। यो कुकुरको शरीर कसैलाई प्राप्त हुन्छ भने त्यो उसैको चाहना थियो, त्यो कुनै सजाय होइन। कसैलाई सुँगुरको शरीर प्राप्त छ भने त्यो सुँगुर उसको पहिलो जन्मको उसको इच्छा त्यही थियो। कसैले कविको शरीर प्राप्त गरेको छ भने उसको चाहना त्यस्तै थियो। कसैले देवताको शरीर प्राप्त गरेको छ भने उसको अन्तर्हृदय त्यस्तै थियो। यसरी यो मनको कारणले गर्दाखेरि व्यक्तिहरू अनेकौं जुनीदेखि विभिन्न गतिमा भौतारी रहेको छ भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ। हाम्रो शास्त्रले, हाम्रो वैदिक सनातन हिन्दू धर्मशास्त्रले यही कुरा बताउँदछ। तसर्थ यहाँ अध्यात्म जानु भनेको नै यो आफ्नो भित्री मन, बुद्धि र अहङ्कारको विज्ञानलाई प्रयोगात्मक रूपमा प्रयोगमा ल्याउनु हो। यहाँ धर्म गर्नु भनेको मतलब पाठ गर्नु होइन। यो पाठ गरे पनि केही प्राप्ति त हुन्छ अवश्य पनि, तर मानौ त्यहाँ लेख्नु भएको छ तस्मात् असक्तः सततं कार्य कर्म समाचरः असक्तिरनुविश्वङ्गा पुत्रदार गृह आदिषु। गीतामा लेखिएको यो हो। यसको अर्थ हुन्छ तिमी अनासक्त भएर कार्य गर, पुत्रदेखि श्रीमतीदेखि अनासक्त हुनु। भगवान श्रीकृष्णको यो निर्देशन छ। मनलाई त्यसरी तपाईँले नियन्त्रण गर्नु पर्यो। अब यहाँ हामीले गर्यौँ के भने हामीले खालि त्यसलाई पाठ गर्यौँ। अमानित्वम, अदम्भित्वम, अहिंसा, क्षान्ति, आर्जवम, आचार्य उपासनम, शौचम, स्थैर्यम, आत्मविनिग्रह, इंद्रियार्थेषु वैराग्यम, अनहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषारनुदर्शनम, असक्तिरनुविश्वंग पुत्रदार गृहादिषु आदि पाठ गर्न थाल्यो हामीले। यहाँ के लेखिएको छ? यहाँ लेखिएको छ आफ्नो पुत्र, आफ्नो श्रीमती, उहाँहरूलाई सक्दो मद्दत गर, सेवा गर, तर कुनै पनि आसक्त नलिए, किनभने यिनीहरू तिम्रा पूर्व जन्मका के ऋणले गर्दाखेरि यस जन्ममा आइपरेका हुन्। बस तिमी ऋण काट्नु हो। उहाँहरूलाई सक्दो सहयोग गर। तिमी इन्द्रियहरूलाई दमन गर। यो इन्द्रियले अनावश्यक कुराहरू माग्दछ, यसलाई दमन गर। यसबाट आफूलाई बुझ्ने, म को हुँ, म कहाँबाट आएँ, यसको बारेमा तिमी चेष्टा गर आदि कुरा लेखिएको छ। तर हामीले पाठमै बिताइदियौँ। जबकि अध्यात्ममा जानु, भगवत गीता पढ्नु भनेको त्यहाँ लेखिएको कुरालाई आफ्नो जिन्दगीमा लागू गर्नु हो। पाठ गर्नु भनेको त जान्नलाई, बुझ्नलाई मात्रै हो। तर पाठ गरेरै धर्म हुन्छ भन्ने यो किन हो? यो हाम्रो समाजमा यो कहाँबाट आइपुग्यो यो अलि बुझ्न सकिएन। पाठ त यस कारण गर्ने हो कि त्यहाँ भएको कुरा मैले बुझुँ, त्यसभन्दा त्यसको कुनै औचित्य छैन। यसरी मन, बुद्धि र अहङ्कार यो तीनटालाई नियन्त्रण गरी अघि बढ्नु हाम्रो मूल आध्यात्मिक बाटो हो।
अध्यात्म भनेकै मनबुद्धि अहङ्कार। बाह्यबाट तपाईँले केही पनि गर्नुहुन्छ भने त्यसको वास्तविक अर्थ छैन। उदाहरणको लागि मैले तिलक लगाएको छु, म वैष्णव पहिरनमा छु, घाँटीमा कण्ठी बाँधेको छु। अब यसको अर्थ यो लगाउँदैमा म वैष्णव हुने हो कि वैष्णव भएर मैले यो लगाएको होला? म एउटा प्रश्न यहाँहरूलाई गर्न चाहे। एउटा ग्रामीण युवाले ऊ ग्रामीण युवा भएको कारणले लोकगीत श्रवण गर्दछ कि लोकगीत श्रवण गरेर ग्रामीण युवा बन्ने हो? पुनः प्रश्न गरे। एउटा ग्रामीण गाउँले व्यक्तिले गाउँले भएको कारणले लोकगीत श्रवण गर्दछ कि लोकगीत श्रवण गरेर गाउँले बन्ने हो? यहाँ अवश्य पनि गाउँले भएको कारणले उसले लोकगीत श्रवण गरेको हो। लोकगीत श्रवण गरेर गाउँले बन्ने होइन। त्यसै गरिकन पूजा गरेर धर्मात्मा हुने होइन, गीता पाठ गरेर धर्मात्मा बनिने पनि होइन, मैले वैष्णव पहिरन लगाएर म वैष्णव बन्ने पनि होइन। म वैष्णवता मेरो हृदयमा मेरो श्रीहरिप्रति भक्ति पलायन हुनु पर्यो। अनि त्यसपछि स्वतः मेरो मनोवृत्तिले के भन्छ त तिलक लगा। यो माथि भगवान श्रीहरिको दुईटा पाउ हो, यो डाँगा तुलसीको पत्ता हो। सधैँ श्रीहरिलाई आफ्नो माथामा राख अनि साधारण वस्त्र लगा। तँलाई किन कसलाई आकर्षित गर्नु छ र? अनि यो 200-400 रुपियाँको लुगा शुद्ध हुन्छ, धोती लगा भनेर मेरो भित्री अन्तरात्माले भन्दछ। अनि त्यसपछि वैष्णव पहिरनमा जान्छ व्यक्ति। तपाईलाई पूजा गर्नुको अर्थ समर्पण हो। पहिला श्रीहरि प्रति भगवान प्रति समर्पणको भावना हृदयमा हुनु पर्यो, अनि स्वतः तपाईँ पूजा गर्न जानुहुन्छ, न कि पूजा गरेर धर्म हुने हो। अपितु धर्मको गलत व्याख्या समाजमा भएको देखिन्छ। धर्म भनेको के हो? वास्तवमा धर्मको अर्थ बुझ्ने हो भने कुनै पनि वस्तुको त्यसको प्राकृतिक स्वभावलाई धर्म भनिन्छ। उदाहरणको लागि नुनको धर्म नुनिलो हुनु हो। पानीको जलको धर्म शीतलता, आगोको अग्निको धर्म उष्णता। त्यस्तै गरिकन मनुष्यको धर्म के हो त? तपाईले मनुष्य शरीर प्राप्त गरिसकेपछि अब मनुष्यको धर्म के हो त? दया, माया, सत्यता, तपस्या। बाघको धर्म के हो? बाघको धर्म मृगलाई मारी खानु होला। अब यहाँ यदि बाघले मृगलाई चाट्न थाले भने त्यो अधर्म गरेको बुझ्नु पर्दछ। कुकुरले कोही अपरिचित व्यक्ति घरमा आए पनि पुच्छर हल्लाउन थाले भने त्यसले अधर्म गरेको हो, उसले भुक्नै पर्दछ। तर मनुष्य भइसकेपछि धर्म गर्नु भनेको के हो भने मनुष्यचित व्यवहार, मानवता भन्छ नि आजकल। म त मानवता मान्छु, म धर्म मान्दिनँ। आजकल आधुनिक बोलिने, आधुनिक भन्ने आफूलाई बोल्नेहरूको मुखमा झुन्डेको हुन्छ। म धर्म मान्दिनँ, म त मानवता मान्छु। धर्मको ठुलो एउटा विशाल परिदृश्यमा मानवता त त्यसै भित्रको एउटा सानो पाटो त हो। अतः यहाँ धर्मको कुरा बुझ्नको लागि हामी आध्यात्मिकतामा जानु नै पर्दछ। आध्यात्मिकता भन्ने बित्तिकै तपाईको सफ्टवेयर, तपाईको भित्री व्यवहार। अझ भन्ने गरिन्छ सबै मनुष्यको रगत रातो हुन्छ, के फरक छ र? यो त बाह्य तत्त्व देखाएर उसले यसो भन्दैछ। मनको विचार हेर्नु पर्यो नि। मनको विचार हेर्ने हो भने उसको के छ त? उसको मन कोही कम्युनिस्ट छन्, कोही काङ्ग्रेसी छन्, कोही वैष्णव छन्, कोही शैव छन्, कोहीलाई म आफूलाई नेपाली भन्छ। हेर्नुहोस् त कति पृथकता छ। कम्प्युटर यदि हेर्नुहुन्छ भने यहाँहरूलाई कम्प्युटरको कति ज्ञान छ। कुनै कम्प्युटरमा माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम हुन्छ, कुनैमा लिनक्स अपरेटिङ सिस्टम हुन्छ,
अब म आएर के भनौँ भने, ल हेर सबै कम्प्युटरमा सबैमा बाह्य तत्त्व हार्डवेयर देखाएर भन्छु, ल हेर सबैमा तार छ, सबैमा फलामले बनेको छ, सबैमा प्लास्टिकले बनेको छ, यो सबै एकै हुनुपर्दछ भनेर मैले तर्क गरेँ भने के त्यो सही हुन्छ? विन्डोज अपरेटिङ सिस्टममा चल्ने प्रोग्राम के लिनक्स अपरेटिङ सिस्टम भएको कम्प्युटरमा चल्छ त? चल्दैन। पृथकता छ। त्यस्तै गरिकन मनुष्यको यो बाह्य पृथ्वी जल तेज वायु आकाश देखाएर, रात सबैको रातो रगत देखाएर, सबैको अस्थि पञ्जर एकै देखाएर, यो सबै एकै हुन् भन्ने जुन ज्ञान आरोपित गरिन खोजिँदैछ, यसबाट हामी सावधान रहनुपर्दछ। वास्तवमा व्यक्तिमा पृथकता हुन्छ, त्यसको सोचले हुन्छ, त्यसको मनले हुन्छ, त्यसको ज्ञानले हुन्छ। सतो रजो तमो कुन गुणमा त्यो आवृत रहेको छ, त्यसको आधारमा त्यसमा पृथकता हुन्छ। यदि पृथकता नहुने हो भने त यत्रा युद्धहरू भइगए, किन भयो होला? यत्रा व्यक्तिहरू बीचमा वैमनस्यता छ, किन भयो होला? यति धेरै व्यक्तिहरू आपसमा प्रेम गर्छन्, प्रेमको लागि मृत्यु पनि वरण गर्दछन्, किन होला? यो सबै त्यो मनको कुरो हो। मन एव हि मनुष्याणाम कारणम बन्धन मोक्षयोः। अब यही मनबाट नै हामीले धेरै धेरै जन्मदेखि हामीभित्र सतो रजो तमो गुण कस्तो छ, त्यस्ता संस्कारहरू हामीले बोकेका छौँ। त्यो संस्कारित विचारहरू हामीमा छ। अनेकौं जन्मका संस्कारहरू, पापहरू, पुण्यहरू हामीले बोकेका छौँ। अतः शास्त्रले कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड, यी तीन मूलतः विभाजित ज्ञान हामीलाई पस्केको छ। भनिन्छ वेदमा 1,00,000 ऋचाहरू छन्, त्यसमा 80,000 ऋचा कर्मकाण्डीय छन्, 16,000 ऋचाहरू उपासना काण्डका छन् भने 4,000 ऋचाहरू ज्ञान काण्डका छन्। यो वेदव्यासले यी 1,00,000 विभिन्न ऋचाहरू किन पस्के होलान् त? किन कर्मकाण्डीय ऋचाहरू होलान्? किन ज्ञान काण्डीय ऋचाहरू होलान्? अनि किन उपासना काण्डीय ऋचाहरू भएका होलान् त भन्दा यहाँ के भनिन्छ भने, मूलतः हाम्रो अनन्तीय जन्मको संसर्गले गर्दा हामीमा 3 दोषहरू छन् रे। हेर्नुहोस्, 3 प्रकारका दोषहरू, एउटा मलदोष, एउटा आवरण दोष र एउटा विक्षेप दोष। यो मलदोष भन्नाले हामीले अनेकौं जन्मदेखि गरेका पाप कर्महरू हामीमा निहित छन्, हामीमा पाप कर्म। र यो मलदोष पाप कर्म निवारणको लागि 80,000 कर्मकाण्डीय श्लोकहरू वेदव्यासले हाम्रो अघि पस्किदिएका छन्। भने अर्को दोष छ, त्यो हो आवरण दोष। अर्थात् तपाईको वरिपरि एउटा आवरण लागेको छ। कस्तो आवरण भन्दा त्यस परम तत्त्वदेखि टाढा राखिदिएको आवरण। तपाईँ आफूले आफूलाई नै एउटा चित्रण गर्नुहुन्छ कुनै एउटा छुट्टै संसार। अघि मैले भने नि, यस पृथ्वीलोकमा जति मनुष्य छन् त्यति संसार छ अरे, त्यो गेस्टाल्ट साइन्सले पनि भन्छ। अब यो आवरणबाट मुक्त कसरी हुने त भन्दा त्यसको लागि ज्ञान काण्डीय 4,000 श्लोकहरू वेदव्यासले पस्किदिए। भने 16,000 काण्ड, 16,000 ऋचाहरू जुन उपासना काण्डका छन्, यो किन वेदव्यासले पस्के त भन्दा अर्को एउटा आवरण, अर्को एउटा दोष, यो चाहिँ नि विक्षेप दोष। ईश्वरदेखि हामी टाढा भयौँ। हेर्नुहोस्, ईश्वरदेखि बहुतै टाढा भयौँ। हामीले ईश्वरलाई सम्झिन सक्ने हामीले त्यो क्षमता पनि गुमाइसक्यौँ। ईशवास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा गृणः
कस्य स्वीद धनम, ईश्वर छन्। ईशोपनिषद्ले भन्छ ईश्वर जताततै सर्वव्यापक रूपमा छन्। भगवान श्रीहरि कृष्ण उहाँ नै त्यस ईश्वरका पूर्ण स्वरूपमा हुनुहुन्छ भने त्यो ईश्वरदेखि हामी टाढा भयौँ, विक्षेप दोष, र त्यो विक्षेपबाट बचाउनको लागि वेदव्यासले 16,000 उपासना काण्डका श्लोकहरू हाम्रो अगाडि पस्किदिएका छन्। अब यसरी कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग हाम्रो अगाडि शास्त्रले पस्किदिएको छ। तर कुरो के आयो भने अहिले कलिकाल छ। यो कलिकालमा कुन मार्ग उचित होला त? हामी शास्त्रलाई हेर्ने हो भने श्रीमद् भगवत महापुराणको 12औं स्कन्धको तेस्रो अध्यायको 52औं श्लोकले के भन्छ भने कृते यत् ध्यायतो विष्णु त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायाम कलौ तत् हरि कीर्तनात्। भन्नुको मतलब कृतयुगमा, सत्ययुगमा एउटा मार्ग थियो रे, ध्यान गर्ने। कृते यत् ध्यायतो विष्णु त्रेतायाम यजतो मखैः। अनि त्रेता युगमा आएर यज्ञ इत्यादि मूल साधन भयो अरे। द्वापरे परिचर्यायाम, अनि द्वापर युगमा आएर परिचर्या अर्थात् पूजा गर्नु मूल साधन भयो रे भने यो कलियुगमा आएर कलौ तत् हरि कीर्तनात्। यो कलियुगमा गर्ने साधन धर्म, साधन माध्यम नै हरिको कीर्तन, हरिको नाम, हरिको जप हो भनेर श्रीमद् भागवतले भन्यो यहाँ। अनि यही कुरा फेरि विष्णु पुराणले पनि भनिदियो। हेर्नुहोस्, ध्यायन कृते यजन यज्ञस्त्रेतायाम द्वापरे अर्चयन यदाप्नोति तदाप्नोति कलौ संकीर्त्य केशवम। विष्णु पुराण 6औं अंशको दोस्रो अध्यायको 17औं मन्त्र यसले पनि त्यही भन्यो। ध्यायन कृते यजन यज्ञस्त्रेतायाम। कृतयुगमा, सत्ययुगमा ध्यान गर्ने हो, त्रेता युगमा यजन यज्ञ गर्ने रे, द्वापर युगमा परिचर्या गर्ने रे भने कलियुगमा हरिको नाम लिने रे। श्रुति गीताले भन्छ तपन्तु तापैः प्रपतन्तु पर्वता दतन्तु तीर्थानि च पठन्तु यागमन यजन्तु यार्गै विवदन्तु बाधै हरिविना नैव मृत्युम तरन्ति। श्रुति गीता 15। त चाहे तपाईले गर्मी महिनामा आगो तापेर तपस्या गर्नुहोस् अथवा पर्वतमा चढेर तपस्या गर्नुहोस्, तीर्थ जानुहोस्, पठन्तु यागमन अर्थात् शास्त्रलाई भयङ्करसँग पाठ गर्नुहोस्, अथवा वायु मात्र लिएर उपवास गर्नुहोस्। हरि बिना नैनम मृत्युम तरन्ति। हरिको नाम बिना यो मृत्युलोक तारण गर्न सकिँदैन। त्यस्तै गोकोटि दानम ग्रहणेषु काशी प्रयाग गंगा युतकल्पवासाः यज्ञायुतम मेरु स्वर्ण दानम हरि नाम स्मरणे न तुल्यम। गरुड पुराणले भन्छ। हेर्नुहोस्, कोटी गाईलाई दान गर्नुहोस् रे, ग्रहण लागेको समयमा, त्यो पनि गोकोटि दानम ग्रहणेषु काशी प्रयाग गंगा युतकल्पवासाः। काशीमा गएर, प्रयागमा गएर, तीर्थहरू स्थलमा गएर कल्प कल्प वास गर रे, कल्प। यज्ञायुतम स्वर्ण दानम, ठुलो पहाड जति सुन दान गर्नुहोस् रे। हरि नाम स्मरणे न तुल्यम। त्यो हरिको नामको स्मरण बराबर पनि छैन रे। भगवान शिवजीले स्वयं पार्वती मातालाई राम रक्षा स्तोत्रममा भन्नुहुन्छ, राम राम इति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हे पार्वती, म त राम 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 भन्ने गर्दछु। जुन विष्णु सहस्र नाम
1000चोटि त्यहाँ विष्णुको नामहरू छन्, त्यो बराबर त एक राम एकै हुन्छ अरे। ब्रह्माण्ड पुराणले त भन्छ सहस्र नाम पुण्यानाम त्रिरावत्या तुयत् फलम एकावृत्या तु कृष्णस्य नामै एकम तत प्रयच्छति। त्यो कृष्ण भन्ने अर्को एउटा नाम छ अरे, त्यो भन्यो भने त विष्णु सहस्र नाम 3 चोटि भने बराबर हुन्छ अरे। यसरी कलियुगमा भगवानको नामको महिमा गरिएको छ। अब नाम कसरी लिने त भगवानको भन्दा पद्म पुराणले भन्छ द्वात्रिंश दक्षरम मन्त्रम नाम सोच कान्तिवम प्रजपन वैष्णव नित्य राधा कृष्ण स्थलम लभेत। एउटा मन्त्र छ अरे है, द्वात्रिंश दक्षरम मन्त्रम, 32 वटा अक्षर छ अरे त्यसमा। नाम सोच कान्तिवम, त्यसमा कान्तिले भरिएको 16 वटा नाम पनि छ अरे, त्यस्तो मन्त्र छ अरे। यतापट्टि अथर्ववेद अनन्त संहिताले भन्यो षोडशयतानि नामानि द्वात्रिंश द्वन्नकानि कलियुगे महामन्त्र सम्मतो जीवतारिणे। यो अथर्ववेदले यहाँ यसलाई महामन्त्र भनेर नाम दियो। हेर्नुहोस्, षोडशयतानि न, त्यसमा 16 वटा नाम छ अरे र 32 वटा अक्षरको मन्त्र छ अरे। अब यसलाई महामन्त्र भनेर अथर्ववेद अनन्त संहिताले भन्यो। हाम्रो शास्त्रमा महामन्त्र भनेर अन्य मन्त्रहरू पनि छन्। ओम ह्रीम क्लीम, ओम ह्रीम षष्ठीदेव्यै नमः, अष्टाक्षरम मन्त्र। ओम नमो नारायणाय नमः, त्यस्तै गरिकन ओम रामाय नमः, यो 18 मन्त्र, यसलाई पनि महामन्त्र भनेर भनेको छ भने यता यो हरे कृष्ण महामन्त्रलाई 32 वटा अक्षरको र 16 वटा नाम भएको मन्त्रलाई पनि महामन्त्र भनेर अथर्ववेद अनन्त संहितामा उल्लेख गरियो। अब यो मन्त्र चाहिँ नि कुन हो त भनेर हेर्दाखेरि शास्त्रमा एउटा कलि सन्तरणो उपनिषद छ। हेर्नुहोस्, नामै कलि सन्तरणो उपनिषद। कलि भनेको अहिलेको काल के हो? कलिकाल। सन्तरण भनेको कलिकालको कल्मसबाट मुक्त गर्ने उपनिषद। हाम्रा विभिन्न उपनिषद मध्ये यो कलि सन्तरण उपनिषद विशेष गरी अहिलेको यो कलियुगको लागि सबैभन्दा महत्त्वपूर्ण छ। त्यो उपनिषदमा के लेखिएको छ भने म पूर्ण उपनिषद यहाँलाई पाठ गरेर सुनाउँछु। सानो उपनिषद छ। नारद चाहिँ नि, नारद मुनि द्वापरे अन्त नारद उवाच। नारद चाहिँ नि द्वापर युगको अन्तिममा ब्रह्माजी कहाँ पुगेछन् अनि ब्रह्माजीलाई नारदजीले भन्नुहुन्छ पर्यटन कलिम सन्तरियम इति। हे ब्रह्माजी, म त घुम्दै हिँड्ने, तर कलियुगमा म आफूले आफूलाई कलि कल्मसबाट कसरी बचाउँ? म त पर्यटन गरी हिँड्ने व्यक्ति भन्दाखेरि ब्रह्मा उवाच, ब्रह्माजीले भन्नुहुन्छ पृष्ठो अस्मि सर्वश्रुतिम रहस्यम गोप्यम तत्शृणु येन कलि संसार तरस्यसि। भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण निधुत कलिर भवति। पृष्ठो अस्मि, मलाई राम्रोसँग सुन, सर्वश्रुतिम रहस्यम गोप्यम, सबै श्रुतिहरूको सबैभन्दा गोप्य कुरा म भन्दछु। भगवान आदि पुरुषस्य नारायणस्य, भगवान आदि पुरुष नारायणको नाम उच्चारेण मात्रेण, भगवानको नाम उच्चारण मात्र गर्नाले निधुत कलिर भवति, यो कलि कल्मसबाट त्यसले मुक्ति पाउँदछ। नारद पप्रच्छ, नारद पुनः प्रश्न गर्नुहुन्छ तन्नाम किमिति, त्यो नाम चाहिँ कसरी उच्चारण गरौँ म? त्यो नाम के हो भन्दा ब्रह्मा उवाच हिरण्यगर्भ, हिरण्यगर्भ ब्रह्माजीले भन्नुहुन्छ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हेर्नुहोस् त, यो मन्त्र कलि सन्तरण उपनिषदले भनिदियो यहाँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यहाँ कतिवटा अक्षर छन्? 32 छन्। र कति नाम छन्? हरे हरे
कृष्ण कृष्ण राम राम गरेर 16वटा नाम छ। यही मन्त्र नै शास्त्रले कलियुगको लागि बनेको हो। अब यहाँ केही प्रश्नहरू पनि गर्छन्। यसमा हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे भनेर लेखिएको छ। तपाईँ चाहिँ नि किन हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण अगाडि राख्नुहुन्छ, हरे राम पछाडि राख्नुहुन्छ? वास्तवमा भन्ने हो भने यो विवादित विषय छ। हेर्नुहोस्, गीता प्रेसबाट छापिएको कलि सन्तरण उपनिषदमा हेर्नुभयो भने हरे राम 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 हरे हरे अगाडि लेखिएको पाउनुहुन्छ भने मुम्बईको व्यङ्कट प्रेसबाट उत्पादित कलि सन्तरण उपनिषद त्यसमा हेर्नुभयो भने फेरि हरे कृष्ण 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 हरे हरे, त्यसपछि हरे राम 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 हरे हरे। यो उपनिषदको प्रतिलिपि अहिले पनि जयपुरका पुस्तकालयमा छन् भनेर मैले सुनेको छु। भनेपछि यो अलिकति विवादित छ। फेरि ब्रह्माण्ड पुराणमा गएर हेर्नुहुन्छ भने त्यहाँ फेरि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे लेखिएको हरे कृष्ण अगाडि छ। फेरि पुराणमा हेर्नुहुन्छ भने फेरि कसैले के पनि भन्नुहुन्छ भने जसरी रत्नाकर नाम गरेका एकजना थिए, डाकु थिए, उनी नै वाल्मीकि भए। उनलाई नारदजीले के भन्नुभयो भने राम राम भन्न सक्ने अवस्थामा पनि थिएन। त्यस्ता व्यक्तिलाई उनले मरा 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 भनिदिनु भयो। यो व्यक्तिले राम भन्न सक्दैन, त्यति पापमा छ भन्या झै गरिकन 32 अक्षर र 16 नाम भएको मन्त्र जसले कलियुगमा जप गर्दछ त्यसले कलिकल्मष नाश गर्दछ। षोडशावृतस्य जीवस्य आवरण विनाशनम ततः प्रकाशते परम ब्रह्म मेघारापाय रवि रश्मि मण्डलीवती। अनि हाम्रो यो शरीरमा 16वटा ज्याकेट लगाएका छौँ रे के हामीले, काम क्रोध लोभ मोह मद मात्सर्य यो लुगा लगाएका छौँ। यो सबै विनाश हुन्छ रे यो मन्त्र जप गर्न थाल्नुहुन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे जति जप गर्नुहुन्छ तब त्यसले कोतर्छ तपाईँको यो कलि कल्मषमा, यो विभिन्न जन्मदेखि तपाईँको काम क्रोध लोभ मोहको जुन यो वस्त्र धारण गर्नुभएको छ, अन्दरुनी वस्त्र, यसलाई कोतन थाल्छ। अनि ततः प्रकाशते परम ब्रह्म, अनि परम ब्रह्म श्री हरि कृष्ण अनि प्रकाशित देखिन्छ। मेघारापाय रवि रस मण्डलीवती, जसरी मेघ जसरी बादल छट्दछ नि अनि सूर्य देखा पर्दछ त्यसै गरिकन। नत्र भने अहिले यो कलि कल्मष, यो काम क्रोध लोभ मोह, आफ्नो छोराछोरीहरूप्रति भएको आसक्ति, संसार म नेपाली हुँ, म इन्जिनियर हुँ, म डाक्टर हुँ, म पढे लेखेको हुँ, म विद्वान हुँ, म वैष्णव हुँ, म हिन्दू हुँ पनि भनौँ ल, यी विभिन्न यो जुन कूडा कर्मठले भरिएको छ यसले गर्दाखेरि त्यो ब्रह्म त्यो प्रकाशित देखिँदैन। अनि त्यसपछि नारद पप्रच्छ पुनः प्रश्न गर्नुहुन्छ नारदजीले, यो मन्त्र जुन ब्रह्माजीले दिनुभयो को अस्य विधि रीति, यो मन्त्र जप गर्नको लागि के विधि रीति छ ब्रह्माजी कृपया भनिदिनुहोस् भन्दा ब्रह्मा वाच, ब्रह्माजीले भन्नुहुन्छ नास्य विधि रीति। यो जुन मन्त्र छ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो जपको लागि कुनै विधि नै छैन। नास्य विधि रीति श्रुतिले भनिदियो, नास्य विधि रीति सदा सुचिर वा पठन ब्राह्मणः, अलिकति शुद्धता लिएर पठन ब्राह्मणः पठन गरियो भने, पाठ गरियो भने सलोकताम समीपताम स्वरूपताम सायुज्यम इति, त्यसले सालोक्य शास्त्री सामिप्य सारूप्य एकत्व आदि मुक्ति प्राप्त गर्दछ। जन्म मृत्युको चक्करमा त्यसले घुम्नु पर्दैन। यदा अर्ध त्रिकोटी जपति तदा रे, तर यसले जब अर्ध त्रिकोटी जप तपदा, जसले अर्ध त्रिकोटी भनेको त्रिकोटी 3 करोड र आधा अर्थात् 3.5 करोड पटक जसले यसलाई जप गर्दछ ब्रह्महत्याम तरतीर, ब्रह्महत्या जस्तो पाप गरेको छ भनेदेखि त पनि तरण हुन्छ रे। स्वर्ण स्त्यात् पुतो भवति, सुन चोरेको जस्तो पाप गरेको छ भने पनि पुतो भवति, त्यसबाट त्यो उम्किन्छ।
वृषली गमनात् पूतो भवति। परपुरुष पर स्त्री गमन आदि व्यभिचार जस्तो कार्य गरेको छ भने पनि पूतो भवति, त्यो मुक्त हुन्छ। पितृदेवो मनुष्याणाम उपकारात् पूतो भवति। पितृ ऋण, देव ऋण, ऋषि ऋण आदिदेखि च्युत भएको छ भने पनि पूतो भवति, त्यसलाई माफ हुन्छ। सर्वधर्म परित्याग पापात्, त्यो धर्मात्मा हुन्छ। परित्याग पापात् सद्योः, पाप त्यसले छोड्दछ। अनि सद्योः, त्यो शुद्ध हुन्छ। शुचिताम् आप्नुयात् सद्योम् उच्चयते, सद्योम् उच्चयते, सद्योम् उच्चयते, त्यो शुद्ध हुन्छ, त्यो शुद्ध हुन्छ, त्यो शुद्ध हुन्छ। इत्युपनिषत्, उपनिषद समाप्त। मैले यहाँलाई भर्खरै पूर्ण कलि सन्तरणु उपनिषद पाठ गरेर त्यसलाई व्याख्या गरेर पनि बताएँ। अब यहाँ मैले भन्न खोजेको मूलतः के हो भने कलिकाल हो यो। कलिकालमा कलिलाई जित्नुपर्छ हामीलाई। यहाँ यस युग धर्म के बताइएको छ शास्त्रले, त्यही युग धर्म नै गरौँ। यहाँ हरिको नाम लिनु छ हामीलाई। यहाँ हामीलाई हरिसँग प्रेम गर्नु छ। स्वयं भगवान श्री चैतन्य महाप्रभु यस भूधरातलमा आएर उहाँले सिकाउनु भयो कसरी हामी अगाडि बढ्नछौँ, कसरी भक्ति गर्न सक्दछौँ। त्यो हो प्रेमा भक्ति। भगवान श्री हरि कृष्णलाई भक्ति गर्ने शास्त्रमा त विभिन्न बाटाहरू बताइएको छ। समस्त कलिकालको लागि बताइएको छ। समस्त सत्ययुगीन धर्महरू बताइएको छ। त्रेतायुगीन, द्वापरयुगीन, तर कलियुगीन के हो त? बृहन् नारदीय पुराणले भन्छ हरेर नाम, हरेर नाम, हरेर नामैव केवलम। कलौ नास्दैव, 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 तीनचोटि भने नास्दैव, नास्दैव, नास्दैव गतिरन्यथा। हरिर नाम, हरेर नाम, हरिको नाम, हरिको नाम, हरेर नामैव, एव लगाइदियो त्यहाँ। एव भनेको मात्र, केवलम पनि राख्यो फेरि, त्यति मात्रै हो। नास्दैव, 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 अर्को बाटै छैन, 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 छैन। गतिरन्यथा। बृहन् नारदीय पुराण। श्रीमद् भगवत गीता सोझै पढ्ने होइन। म श्रीमद् भगवत गीता प्रवेश गर्नै डराउँछु। श्रीमद् भगवत गीतालाई पढ्नु पूर्व त्यहाँ के भनिनेछ र त्यहाँ के बताइनेछ त्यसको पूर्व अवगत, पूर्व कमसे कम ज्ञान हुन आवश्यक छ। हरे कृष्ण। एकदम उत्तम प्रश्न यहाँले गर्नुभयो। हामीले सुरुमै आज मनको कुरा गर्यौं। मन एव हि मनुष्याणां कारणं बन्धन मोक्षयोः। मन नै त्यो वस्तु हो जसले यहाँलाई मुक्ति दिन्छ। हामी अहिले यो अनेकौं जन्मदेखि सता, रज, तम यी तीन गुणमा आवृत भयौं। त्रिभिर गुणमयैर वाविर एभिः सर्वमिदं जगत्। यो तीनटा गुणमा व्यक्तिहरू यसरी लागे कि नभिजानाति मामेभ्या, मलाई नै बिर्से यिनीहरूले। परम अव्ययम, म परम अव्यय, म पिता, मलाई नै बिर्से यिनीहरूले। यो ज्याकेटको कुरा गरियो नि, यही हो। भगवान श्री कृष्णले गीताको 7औं अध्यायको 13औं श्लोकमा यही भन्नुहुन्छ। यो व्यक्तिहरूले मलाई नै बिर्सिए त्रिगुणमयी जगतमा। अनि यो मन्त्रले षोडशावृतस्य जीवस्य आवरण विनाशनम, यो मन्त्र जप गर्नाले यो विकारहरू जुन छ यसलाई कोतर्न थाल्दछ र हरिलाई प्रेम गर्नु पर्दैन। हेर्नुहोस्, हामी भगवान श्री हरि कृष्णको अंश हौं, उनका छोरा हौं। पिता अहमस्य जगतो माता दाता पितामह।
गीतामा भन्नुहुन्छ नि, म सबैको पिता हुँ, माता पनि मै हुँ, धाता पनि मै हुँ, भ्राता पनि मै हुँ। नारायणो माता पिता भ्राता निवास, शुभालोपनिषद। नारायण सबैको माता पिता भ्राता निवास, एषहं प्रियात्मा सुतश्च सकः गुरुः सुहित दैवम इष्टम। कपिल महाराजले भागवतमा भन्नुहुन्छ नि, म सबैको साथी भन कि, म सबैको बाउ भने कि, आमा भने कि मै हुँ। भगवान श्रीकृष्ण सबैका माता पिता भइसकेपछि हामी उहाँसँगको हाम्रो प्रेम हाम्रो हृदयमा स्थित छ। हाम्रो हृदयमा थप्ने होइन, हाम्रो हृदयमा छ तर छोपिएको छ। हाम्रो हृदयमा अलरेडी छ त्यहाँ हाम्रो भगवत तत्त्वसँग प्रेम, ईश्वरसँग प्रेम। अब ईश्वर पनि खोतल्दै जाँदा हरि श्रीकृष्णसँग प्रेम हाम्रो हृदयमा पहिले नै छ। मात्र के गर्नु छ भने यो बाह्य कली कल्मशलाई हटाउनु छ। त्यो हटाउनको लागि मनले जप गर्ने हो। यसमा बाह्य आवरण, देखावटी आवरण कुनै जरुरतै छैन। अध्यात्मवाद भन्ने बित्तिकै मन, बुद्धि र अहङ्कार, यति तीनटाको विज्ञान मात्रै हो। यो भन्दा बाह्य कुनै पनि अध्यात्मवाद हुँदै होइन। यो बाह्य त आफै त्यसको परिणामतः बाहिर उजागर हुने मात्रै हो। म मनबाट हरिलाई प्रेम जब गर्न थाल्दछु, तपाईले आजदेखि हरिको प्रेम, श्रीकृष्णको हरे कृष्ण मनबाट प्रेमपूर्वक गर्न थाल्नुभयो भने आजको 1 वर्षपछि तपाईँको मन अन्तःकरण नै यसरी परिवर्तन हुन्छ कि तपाईँले स्वतः तिलक लगाउने तपाईँलाई मन लाग्न थाल्दछ। तपाईँलाई यस्तै वैष्णव पहिरन लगाउन मन लाग्न थाल्दछ। त्यसरी भित्रबाट पलाएर जब लगाउनुहुन्छ त्यो वास्तविक लगाइ हो भने आजको आजै म वैष्णव बने भनेर बाहिरबाट जबरजस्ती घसेर लगाएर त्यसको कुनै औचित्य छैन। यो भित्रबाट आउनु पर्यो अनि पो लगाइ भयो। तसर्थ बाह्य लाग्ने होइन। हामी मन जप गर्दाखेरि, चाहे तरकारी पकाउँदाखेरि हाम्रा माताजीहरूले, अथवा आफ्नो कार्यालय जाँदाखेरि बसमा हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे मन्द स्वरमा आफ्नो कानले कमसेकम सुनोस्। त्यो भावमा जपिरहने हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ प्रभुपादले हामीलाई दीक्षा दिँदाखेरि जबरजस्ती गर्नुभएको छ। दीक्षा लिने बित्तिकै दिनको 16 माला हामीलाई जप गर्नुपर्ने बाध्यता, हामीलाई बन्धन भनौँ, बन्धन नभनौँ त्यसलाई। अहिले त त्यो नगरी बस्नै सक्दैनौँ हामी। हाम्रा भक्तहरू, उनीहरू 16 माला नगरिकन बस्नै सक्दैनन्। उनीहरूलाई त्यो नशा भइसकेको छ। त्यो भित्रबाट पलाउनु पर्यो। त्यसको लागि जिन्स प्यान्ट लगाएर गर्नुहोस्, बिहान नुहाउँदै ननुहाइकन बिहान ओछ्यानमै गर्नुहोस्। एउटा कुरा म प्रश्न गर्न चाहन्छु यहाँ कि भगवानलाई प्रेम गर्ने भन्ने जुन भाव छ, यो चैतन्य महाप्रभुले ल्याउनु भएको। तपाईँले आफ्नो छोरीलाई के नुहाएर प्रेम गर्नुहुन्छ? एकपल्ट सोध्नुहोस् त आफूलाई। तपाईँले आफ्नो आमालाई कपाल सपाल कोरेर राम्रो लुगा लाएर चिटिक्क भएर मात्र माया गर्नुहुन्छ कि अरू बेलामा पनि माया गर्नुहुन्छ? अवश्य पनि कुनै पनि अवस्थामा माया गर्नुहुन्छ। तसर्थ श्री हरि श्री कृष्ण मायाको भोका छन् क्या। यहाँ बिहान उठ्ने बित्तिकै दाँतै नमाजिकन हरे कृष्ण जप गरे पनि हुन्छ। नाश्य विधि रीति श्रुतिले भनिदियो। तपाईँ तरकारी पकाउँदाखेरि जप गर्नुहोस्। तपाईँ कार्यालय जाँदाखेरि, बसमा यात्रा गर्दाखेरि त्यहाँ जप गर्नुहोस्। खाली समय पाए कि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यसमा कुनै बाह्य देखावटी केही पनि छैन। तिलक लाउनु पनि पर्दैन अहिलेलाई सबै गर्नुहोस्। तर स्वतः तपाईँको मन यसै परिवर्तन गर्छ। आजको 5-10 वर्षपछि स्वतः तपाईँ म तिलकको बारेमा पढ्नुहुन्छ, तिलकको महात्म्य बुझ्नुहुन्छ। यस्तो वैष्णव यो कण्ठी भने के रहेछ यसको खोज तलास गर्नुहुन्छ, यसको वैज्ञानिक पक्ष बुझ्नुहुन्छ, अनि तपाईँ आफै धारण गर्नुहुन्छ। हेर्नुहोस्। हरे कृष्ण।